मैले चाहिँ यो अगाडिबाट फ्रन्टबाट खिचिराको पनि GoPro हिर्गेट नै हो गाइज हैन सो मसँग चाहिँ दुईटा क्यामेरा छैन गाइज है दुईटा क्यामेरा छैन अनि त्यसले गर्दा खेरि चाहिँ म एउटा क्यामेरा चाहिँ अब अगाडि पछाडी गरिगन चाहिँ गर्नु पनि बाध्यता छ गाइज है अब बिस्तारै युट्युबबाट राम्रो हुँदै गयो भने चाहिँ म बिस्तारै क्यामेराहरू पनि थप्ने छु हैन अहिलेलाई चाहिँ अब एउटा क्यामेरा छ मसँग त्यो एउटाबाटै मैले सबै कुरा गर्नु पनि हुन्छ सो हेलो एन्ड नमस्ते एभ्री वान वेलकम ब्याक टु द एनदर एपिसोड अफ प्रशान्त मोटोभ्लग हबी गाइज आर फाइन मैले सन्चै छु है सो अहिले चाहिँ आज ठ्याक्क 3:30 बजिसकेको छ होइन दिउँसोको सो आज चाहिँ नयाँ एङ्गलबाट भ्लग गर्न खोज्दैछु त्यो भनेको चाहिँ मैले GoProको चाहिँ अगाडिपट्टि फ्रन्टपट्टि माउन्ट टाँसिसकेको छु गाइज होइन अस्ति निक्लिरहेको थियो एमसिल अनि मैले चाहिँ टाँसिसकेको छु सो अबदेखि चाहिँ फ्रन्ट र अनि ब्याक गरिकन चाहिँ दुइटा एङ्गलबाट हामी भ्लग सुट गर्छौँ गाइज है सो त्यही भएर चाहिँ अब त्यो गमसम टाँसिसकेको छ ड्युरेबिलिटी के कति छ होइन एकचोटि म त्यसको लागि चाहिँ अलिकति सेक्योर नभएको भएर चाहिँ ट्राई गर्न जाँदैछु गाइज होइन सो आज अगाडिपट्टि माउन्ट राखेर अनि त्यसपछि अगाडिबाट चाहिँ सुट गर्न चाहन्छु म है अनि पेट्रोल पनि हाल्नु भने चाहिँ बाइकमा होइन अनि कति लगभग एक हप्ता जस्तो भइसक्यो त्यो बाइक नचलाएको टायर प्रेसर मेन्टेन गरेर अनि त्यसपछि लन्गेलसम्म गएर तेल सेल हाल्नु पर्ने छ गाइज है तेल हालिसकेपछि अनि त्यसपछि मजाले दुवै एङ्गलबाट भ्लग गर्दै अनि रमाइलो गर्नुपर्छ त गाइज सो अब चाहिँ बाइकमा भेटौँलाई त सियु सो ओके गाइज म निस्किसकेको छु है सुरुमा चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ टायरमा एयर फिल गर्नुपर्ने छ किनकि एक हप्ता जस्तो भइसक्यो त नचलाएको अनि अलिकति हावा कम कम जस्तो फिल भइरहेको छ कि अगाडि पछाडि दुवैतिर त्यही नै हो यो पङ्चर भइसकेपछि ट्युबलेस बनाएपछि होइन केही टाइम नचलायो भनेदेखि त्यस्तै हुन्छ केही दिनदेखि अब म यताउता हिँड्नेतिरै फोकस गरेर होइन बाइक यताउता नचलाइरहेको थिएँ सो एक हप्ता जस्तो भइसकेको थियो क्या सुरुमा गएर टायर प्रेसर मेन्टेन गर्छु त्यसपछि चाहिँ अनि गाइज चट्ट बोथ एङ्गल है त गाइज अगाडिबाट अनि त्यसपछि फ्रन्ट फेसबाट पनि गर्छु सो मैले चाहिँ माउन्ट अलरेडी हालिसकेको छु गाइज होइन सुरुमा हामी यहाँ हावा हाल्नु पनि हुन्छ अवस्था ट्युबलेस बनाएर लिक्विड हालिसकेपछि गाइज अलिकति केही टाइमसम्म टायर घुमेन भने चाहिँ अनि त्यसपछि हावा यत्तिकै जान थालिहाल्छ क्या प्रब्लम नै हुन्छ है यस्तै हो ट्युबलेसको प्रब्लम ए फ्यु मोमेन्ट्स लेटर सो गाइजको के चाहिँ भयो भन्दाखेरि अब हावा हाल्दै थियो त्यो तर भल्वै गइसकेको रहेछ होइन तल चाहिँ मैले भल्भ लिएर आइसकेको छु हालत यस्तो छ यो भल्भै सहित नै फेर्नुपर्ने भयो क्या सो भल्भ सब फेरेर अनि त्यसपछि भेट्छ है गाइज ओके गाइज सो अहिले चाहिँ म थिएछु आइपुगेँ होइन भेलसेल पनि फेरि हावासावा हाल्यो है भेल मात्र प्रब्लम भएको भन्दा नै त्यो भित्रैसम्म हुन्छ नि त्यो भेलको सेट नै प्रब्लम भइसकेको रहेछ अनि फेरि यता चिन्जानको एकजना दाई हुनुहुन्थ्यो पहिला उहाँले बजाजमै गर्नुहुन्थ्यो अनि उहाँले चाहिँ एकदम राम्रो गर्नुहुन्छ कि यहाँनिर हो यो थिएछ भन्दा अलि माथि अनि त्यहाँ गएर भेलसहितको सेटै फेरिदिएर अनि गर्दाखेरि अलिकति टाइम चाहिँ टाइम लाग्यो आधी घन्टा जस्तो होइन सो या गाइज अब चाहिँ फ्रन्ट एङ्गलबाट टेस्ट गरौँ है त हामी सो गाइज है हाम्रो टेस्टिङ चाहिँ सुरु भइसकेको छ अहिले चाहिँ म फ्रन्ट एङ्गलबाट खिच्दैछु सो अबदेखि चाहिँ दुवै एङ्गलबाट आउँछ है गाइज खुसीको खबर त्यही हो होइन सो आज चाहिँ टेस्ट भ्लग हो यो होइन टेस्ट गर्दैछु म चाहिँ किनकि एमसिल टाँसेको छ नि त अनि GoPro विथ फेरि मैले चाहिँ एक्स्ट्रा सेफ्टीको लागि चाहिँ GoProको यो वाटर प्रुफवाला केस हुन्छ नि सो त्यो केस लगाइदिएको छु गाइज होइन ताकि एटलिस्ट केही गरी फ्याट अब गम हो केही गरी छुट्टिएछ भने पनि एटलिस्ट हुन्छ नि अब नफुटोस् स्क्रिन नफुटोस् GoPro नफुटोस् भन्ने हिसाबले अनि एक्स्ट्रा एउटा यहाँनिर त्यो मैले GoProलाई बाँधेर राखिरहेको छु होइन के गर्नु गाइज खाल्टा खुल्टी छ अहिले ब्ल्याट झर्दै पनि तनाव हुन्छ क्या किनकि अस्तिको पालि पनि अब गम लगाएर मजाले राखिरहेको थियो नि त दुई वर्षसम्म कहिले निस्केन गाइज होइन जस्तो अफ रोडमा क्यामेरा हाल्दाखेरि पनि तर यो एमसिलको पनि यो डेट एक्सपायरी हुन्छ जस्तो लाग्यो मेरो विचारमा दुई तिन वर्ष भइसकेको थियो अनि त्यसपछि एमसिल पुरै त्यो घाममा हुन्छ नि बाइक राखेर कक्रक्क परिसकेको थियो मलाई निस्केला कि जस्तो लागिरहेको थियो तर फाइनली निस्किहाल्यो होइन त्यही भएर चाहिँ अहिले नयाँ हालेको छु सो मैले चाहिँ यो अगाडिबाट फ्रन्टबाट खिचिरहेको पनि GoPro हिर्गेट नै हो गाइज होइन सो मसँग चाहिँ दुइटा क्यामेरा छैन गाइज है दुइटा क्यामेरा छैन अनि त्यसले गर्दाखेरि चाहिँ म एउटै क्यामेरा चाहिँ अब अगाडि पछाडि गरिकन चाहिँ गर्नु पनि बाध्यता छ गाइज है अब बिस्तारै युट्युबबाट राम्रो हुँदै गयो भने चाहिँ म बिस्तारै क्यामेराहरू पनि थप्ने छु होइन अहिलेलाई चाहिँ अब एउटै क्यामेरा छ मसँग त्यो एउटाबाटै मैले सबै कुरा गर्नुपर्ने हुन्छ गाह्रो छ एट्स टेस्टिङ चाहिँ अब अहिले रोडमा गरिरहेको छु गाइज होइन अब बिस्तारै खाल्टा खुल्टीमा नै एकचोटि लगेर हेरौँ न होइन सुमना चाहिँ अहिले वेटमा छ
So त्यही भएको भएर अब उलाई पनि लिन जानु पर्ने छ ढोलाई टिनेरी हो हैन उसको अफिस सो उलाई पिक गर्छौ अनि त्यसै तेल पनि हाल्नु छ गाइस है तेल पुरै रिजर्भमा आइसक्यो छ बाइक एक हप्ता त्यो बाइक नचलाएको यार कस्तो साह्रो हावाले गर्दाखेरि यार भेलसेल फेर्ने दुनियाँ गर्ने गर्नु पर्दिर यार सो अहिले चाहिँ मैले कसरी साउन्ड रेकर्ड गरिरहेको छु भन्दा गाइस होइन अगाडिपट्टि क्यामेरा भयो होइन अनि यहाँ चाहिँ भित्र मेरो माइक छ है देखाउन चाहन्छु माइक छ अनि मोबाइलबाट चाहिँ रेकर्डिङ गरिरहेको छु यो वायरबाट होइन वायरवाला माइकबाट वायरलेस माइक भए दामी अझ सजिलो हुन्थ्यो रोडको अहिले चाहिँ गाइस बजेट फ्रेन्डली माइकबाटै काम चलाउनु पर्ने अवस्था छ जस गमले चाहिँ राम्रो नै काम गरिरहेको छ जस्तो लाग्यो मलाई डर चाहिँ डर लागिरहेको थियो कि लाइक हुन्छ नि अब एमसिल त एमसिल टाँस्यो तर अस्ति यस्तै फ्याट्टै निस्किदियो भने त होइन क्यामेरा राखेको टाइममा झऱ्यो भने त गाइस बर्बाद हुन्छ नि यार 50-60 हजार पऱ्यो एउटा क्यामेराको होइन अनि फ्याट्ट झऱ्यो भने त फेरि फुटिहाल्छ त्यही भएर अलि डराइ डराइ गर्न चाहिँ इन्स्टल गरिरहेको छु मैले तर यतिको त धान्छ अगाडि यो राखेर हिँड्यो भने अहिले ट्राफिक सरहरूले देख्नुभयो भने पत्रकार हो भाइ भनेर सोध्न बेर हुँदैन गाइज ओके हामी सुनागुटी आइपुग्यो भृङ्गेश्वर महादेव नेरी दिन सुवर होस् भाइको अस्ति मजाले चेन लुपदेखि लिएर सबै हुन्छ नि यो एक्सिलेटरहरू अनि त्यसपछि यो क्लचको वायरहरू सबै मैले घरमै लुप गरेको थिएँ कि गाइज होइन चट्ट मोबिल लगाएर चट्ट सब आफैले गरेको थिएँ घरमा होइन त्यही भएर नि कस्तो मिठोसँगले स्मुथ भइरहेछ क्या क्लच पनि स्मुथ भइरहेछ एक्सिलेटर वायर पनि स्मुथ भइरहेछ गाइज टाइम टाइममा एक्सिलेटर वायरहरू चाहिँ चेक गर्नुपर्छ गाइज होइन किनकि अब त्यस्तै यताउता राइड गइरहेको बेला बिचमा छुट्यो भने त बर्बाद हुन्छ नि त सो म चाहिँ टाइम टाइममा चाहिँ यसो हुन्छ नि चेक गर्ने गर्छु अनि फेर्ने पनि गर्छु गाइज होइन बिग्रोसमा बिग्रोस अलिकति मलाई साह्रो फिल भयो भने म यो क्लच वायरहरू सब फेरिदिने गरिरहेछ क्या योसम्म गरेर मैले 4 चोटि फेरिसकेँ होला गाइज है क्लच वायर मात्रै त्यो सर्भिसिङ गर्दा यताउता गर्दाखेरि चाहिँ म फेरिदिइहाल्छु किनकि रिस्क लिनुहुन्न क्या मैले एक्सिलेटर वायर चाहिँ अहिलेसम्म 1 चोटि मात्र फेरेँ है र क्लच वायर चाहिँ 3-4 चोटि नै फेरिदिइसकेको छु भयो ओके गाइज बस हाई गर्दैन दिन कस्तो भयो आज बिजी भयो सो गाइज उसको अफिसमा चाहिँ भ्यालेन्टाइन चलिरहेको छ सो भ्यालेन्टाइनको टाइममा अब बवाल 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 प्याक हुन्छ होइन अनि सही हो इभेन्टको टाइममा प्याक नभए कहिले हुन्छ त होइन म अलरेडी अलिकति चाँडै आइपुग्थेँ होइन यो बाइकको त्यो पछाडि त्यो हावा गइरहेको थियो नि त अनि त्यो भेल नै गइरहेको रहेछ बिग्रेको रहेछ होइन अनि पुरै टायर खोलेर अनि भेल हालेर गर्दाखेरि अनि रिदिमाको दाइ छ नि उसकोमा गएर हालिदिएको क्या चट्टा हालिदिइहाल्यो सो एउटा चिन्जानको वर्कसप भयो भने चाहिँ यस्तो सानसानो कामहरू गर्न चाहिँ ला सजिलो हुने क्या गाइज होइन एकजना चिन्ने दाइ हुनुहुन्छ उहाँको नाम चाहिँ मैले ट्याक्कै बिर्सेँ होइन तर जस मेरो बाइक साइक बनाउनेदेखि जस एकदमै त्यो सस्तोमा नै बनाइदिने प्लस अनि एकदम त्यो कुनै का कुराहरू एकदम सेटै फेर्नुपर्ने छ भने जुगाड गरेर बनाइदिने खालको मान्छे हो क्या अति जस मान्छे एकदम मजाको हुनुहुन्छ अनि पहिला चाहिँ बजाजमै काम गर्नुहुन्थ्यो टन्नै वर्ष होइन धेरै वर्ष काम गरेर अनि अहिले चाहिँ आफ्नै वर्कसप खोल्नु भएको छ कि उहाँले सायद उहाँले उयो भिडियो हेर्नुहुन्छ होला भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ थ्याङ्क यू सो मच है त आज चट्ट मेरो काम बनाइदिनु भयो गाइस तेल सेल हाल्नु पऱ्यो होइन तेल एक थोपो छैन तेल हाल्छौँ हामी तेल हालिसकेपछि एक मस कुदाउनु पर्छ है त 175×9 गरेर त कति हुन्छ 900
So okay guys, अहिले चाहिँ हामी यता हात्तीवन पुगिसकेको छौ हैन उता एकछिन पसलमा जानु पर्ने काम छ सो व्लग नहालेको नि दुई दिन तीन दिन जति भइसक्या छ हैन सो आज म एडिट गरेर अनि भोलि चाहिँ व्लग आउँछ गाइस है सो आज मन्डे भयो सो ट्यूसडे व्लग आउँछ अनि त्यसपछि अनि भोलि एकचोटी फेरि हस्पिटल जानु पर्ने जस्तो काम छ गाइस हैन सायद हस्पिटल गएको त म खिच्दिन होला अस्ति हस्पिटल कन्टेन्ट धेरै भइसक्या छ हैन सो नेक्स्ट कन्टेन्ट चाहिँ अलिकति राम्रो ठाउँमा गएर खिचौँ भन्ने चाहिँ मैले सोचिरहेको छु ले चाहिँ के हुन्छ है अनि अहिले अध्यारो अध्यारो पनि भइसकेको छ गाइज है सो होप यु गाइज इन्जोय दिस भिडियो है फेरि अर्को भ्लग लिएर चाँडै नै आउनेछु आजको यो भ्लग मन पराइदिनु भयो भने थ्याङ्क यू सो मच है यहाँसम्म हेर्नुभएको छ धन्यवाद अनि आज चाहिँ त्यही हो फ्रन्ट एङ्गलतिरबाट अलिक डिफ्रेन्ट एङ्गलबाट चाहिँ भ्लगिङ गर्ने भन्ने त्यो प्रोस्पेक्टबाट चाहिँ मैले आज यो भ्लग बनाएको हो होइन सो या गाइज अब चाहिँ भ्लगको क्लोज गर्ने टाइम भइसकेको छ थ्याङ्क यू सो मच फर वाचिङ दिस इज मी प्रशान्त महर्जन साइनिङ आउट प्लिज है त गाइज लभ यु अल फेरि भेटौँला